नमस्ते साथीहरु, यस जोक्सिया टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज जोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज मैले प्रदेश लोक सेवा आयोग प्रदेश नम्बर 1 स्थानीय सरकारी सेवा अन्तर्गत प्राविधिक तर्फ शिक्षा सेवा शिक्षा प्रशासन समूह 6औं तह अधिकृत पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर आएको छु साथीहरु। यस भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। पाठ्यक्रमलाई निम्नानुसार विभाजन गरिएको छ। प्रथम चरण लिखित परीक्षा हुन्छ, पूर्णाङ्क 200। द्वितीय चरण सामूहिक परीक्षण, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ। सामूहिक परीक्षण 10 पूर्णाङ्क, कम्प्युटर सिप परीक्षण 10 पूर्णाङ्क र अन्तर्वार्ता 30 पूर्णाङ्क गरी जम्मा 50 पूर्णाङ्कको हुन्छ द्वितीय खण्ड। त्यसैगरी प्रथम चरण लिखित परीक्षा, प्रथम पत्र शिक्षा शास्त्र र नेपालमा शिक्षा, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली वस्तुगत बहुवैकल्पिक प्रश्न एमसीक्यू क्वेसनहरू हुन्छ साथीहरु। प्रश्न संख्या 100 वटा, प्रत्येक प्रश्नको अङ्कभार 1, समय 1 घण्टा 15 मिनेट। त्यसैगरी द्वितीय सेवा सम्बन्धी, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली विषयगत, प्रश्न संख्या लामो आउने 4 प्रश्न 10 अङ्कभार। त्यसैगरी छोटो उत्तर आउने 12 प्रश्न 5 अङ्कभार, समय 3 घण्टा। त्यसैगरी द्वितीय चरण सामूहिक परीक्षण र कम्प्युटर सिप र अन्तर्वार्ता। सामूहिक परीक्षण ग्रुप टेस्ट, पूर्णाङ्क 10। परीक्षा प्रणाली समूहमा व्यक्तिगत प्रस्तुति, समय 30 मिनेट। त्यसैगरी कम्प्युटर सिप परीक्षण, पूर्णाङ्क 10। परीक्षा प्रणाली प्रयोगात्मक, समय 15 मिनेट। त्यसैगरी अन्तर्वार्ता 30 पूर्णाङ्क। परीक्षा प्रणाली मौखिक। यो पाठ्यक्रम योजना प्रथम चरण लिखित परीक्षा, द्वितीय चरण सामूहिक परीक्षण, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता गरी 2 भागमा विभाजन गरिएको छ। प्रश्नपत्र नेपाली अङ्ग्रेजी भाषामा हुनेछ। लिखित परीक्षाको माध्यमको भाषा नेपाली अथवा अङ्ग्रेजी, नेपाली अङ्ग्रेजी दुवैमा हुनेछ। 4 वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक उत्तर बापत 20% अङ्क कट्टा गर्नेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन, अङ्क पनि कट्टा गर्ने छैन। त्यसैगरी बहुवैकल्पिक प्रश्न हुने परीक्षामा कुनै प्रकारको क्याल्कुलेटर, मोबाइल फोन र अन्य विद्युतीय उपकरणहरू प्रयोग गर्न पाइने छैन। विषयगत प्रश्न हुने पत्रको हकमा प्रश्न छोटो उत्तर आउने र लामो उत्तर आउने 2 प्रकारको हुनेछन्। त्यसैगरी 7 विषयगत प्रश्न हुने पत्रको हकमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। परीक्षार्थी प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। त्यसैगरी 8 लिखित परीक्षामा छनौट भएका उम्मेदवार मात्र अन्तिम चरणको सामूहिक परीक्षण, कम्प्युटर सिप र अन्तर्वार्तामा सम्मिलित गराइनेछ। त्यसैगरी 9 लिखित परीक्षा र अन्तिम चरणको सामूहिक परीक्षण, अन्तर्वार्ता कुल योगको आधारमा अन्तिम परीक्षा प्रकाशित गरिनेछ। त्यसैगरी 10 भनेको छ साथी, यो चाहिँ पाठ्यक्रम ऐन नियम चाहिँ 3 महिना अगाडिसम्मको संशोधन भएका हटाइएकालाई चाहिँ पाठ्यक्रममा रहेको सम्झनु पर्छ। यो पाठ्यक्रम चाहिँ 2077 पौष 8 गतेदेखि लागू भएको हो। यो विशिष्टीकरण तालिका भन्ने छ प्रथम पत्रको कर्म संख्या 1 रहेको छ। शिक्षाको परिचय र शिक्षाका आधुनिक प्रवृत्तिहरू, प्रश्न संख्या 10 वटा, प्रश्न अङ्कभार 10 नै आउँछ। त्यसैगरी शिक्षाको समाजशास्त्रीय आधार, प्रश्न संख्या 12, अङ्कभार पनि 12। त्यसैगरी 3 मा शिक्षाको दार्शनिक आधार, यो चाहिँ प्रथम पत्रको लागि साथीहरु, एमसीक्यू को लागि। त्यस शिक्षाको दार्शनिक आधार 10 वटा प्रश्न 10 अङ्कको। त्यसैगरी 4 शिक्षण सिकाइ विधि र प्रविधिहरू, 12 प्रश्न 12 अङ्क। त्यसैगरी 5 मा शिक्षा मनोविज्ञान 10 अङ्क, 10 प्रश्न 10 अङ्कभार। त्यसैगरी 6 सिकाइ र यसका सिद्धान्त, प्रश्न संख्या 10 अङ्कभार पनि 10। त्यसैगरी 7 मा पाठ्यक्रमको परिचय र पाठ्यक्रम विकास 12 प्रश्न 12 अङ्कभार। त्यसैगरी 8 मूल्याङ्कनको परिचय र प्रयोजन 12 प्रश्न 12 अङ्क। त्यसैगरी नेपालमा शिक्षा विकासको इतिहास 8 प्रश्न 8 अङ्कभार। त्यसैगरी नेपालको संविधान 4 प्रश्न 4 अङ्कभार गरी जम्मा 100 वटा प्रश्न 100 अङ्कभारको। त्यसैगरी विशिष्टीकरण तालिका द्वितीय पत्र रहेको छ। 1 मा शैक्षिक व्यवस्थापन र विद्यालय व्यवस्थापन, लामो उत्तर 1 वटा, छोटो उत्तर 1 वटा।
गरी जम्मा अङ्कभार 15 को। त्यसै गरी 2 मा पाठ्यक्रम वा पाठ्य सामग्रीको व्यवस्थापन, छोटो उत्तर 1 जम्मा 5 अङ्कको। साथीहरू यो पढ्दाखेरि तपाईँ कुनबाट कतिवटा क्वेसन आउँछ त्यही अनुसार समय विभाजन गरेर अध्ययन गर्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी 3 विद्यार्थी व्यवस्थापन र सिकाइ, विद्यार्थी सिकाइ 2वटा छोटो क्वेसन 10 अङ्कको। त्यसै गरी 4 मा निरीक्षण तथा सुपरिवेक्षण अवधारणा, छोटो उत्तर 1 वटा 5 अङ्कको। त्यसै गरी 5 मा विद्यालय निरीक्षणको प्रक्रिया र निरीक्षकको कार्य तथा गुणहरू, लामो प्रश्न 1 एउटा, त्यसै गरी छोटो प्रश्न एउटा गरी जम्मा 15 अङ्कको। त्यसै गरी 6 नेपालमा शैक्षिक निरीक्षण तथा सुपरिवेक्षण, एउटा सर्ट क्वेसन 5 अङ्कको। त्यसै गरी 7 मा नेपालमा शिक्षाको विकास निरीक्षण तथा सुपरिवेक्षण सम्बन्धमा भएका प्रयास र कानुनी व्यवस्था, एउटा लङ क्वेसन र एउटा सर्ट क्वेसन गरी जम्मा 15 अङ्कको। त्यसै गरी 8 मा शैक्षिक निरीक्षण तथा सुपरिवेक्षणमा शिक्षाका निकायहरूको भूमिका, 2वटा सर्ट क्वेसन 10 अङ्कको। त्यसै गरी 9 शैक्षिक योजना, एउटा लामो उत्तर 10 अङ्कको। त्यसै गरी 10 मा अनुगमन तथा मूल्याङ्कन, 2टा सर्ट क्वेसन गरी जम्मा 10 अङ्क गरी जम्मा 4वटा लङ क्वेसन र 12वटा सर्ट क्वेसन गरी जम्मा 100 अङ्कको आउँछ साथीहरू द्वितीय पत्र। त्यसै गरी प्रथम पत्र शिक्षा र नेपालमा शिक्षा, 1 मा शिक्षाको परिचय र शिक्षाका आधुनिक प्रवृत्तिहरू, 1.1 शिक्षाको अर्थ, परिभाषा र स्वरूप। त्यसै गरी 1.2 शिक्षाको व्यक्तिगत र सामाजिक लक्ष्य र उद्देश्य। त्यसै गरी 1.3 शिक्षाका कार्यहरू, व्यक्तिगत, सामाजिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय, आर्थिक र राजनैतिक कार्य। त्यसै गरी 1.4 शिक्षाको अर्थ र परिभाषा, शिक्षा कला अथवा विज्ञानको रूपमा, शिक्षणका नमुना, शिक्षक तालिमको महत्त्व, शिक्षक तालिममा नवप्रवर्तन, लघु शिक्षण, तादात्म्यताकृत शिक्षण र समूह शिक्षण। त्यसै गरी 1.5 शिक्षामा अनुसन्धान, अर्थ, महत्त्व, अनुसन्धानका प्रकार, आधारभूत, प्रायोगिक र कार्य अनुसन्धान। त्यसै गरी 1.6 शिक्षाका अनुसन्धान, आधुनिक प्रवृत्तिहरू, सबैको लागि शिक्षा, मानव अधिकार र शिक्षा, बाल अधिकार र शिक्षा, अपराधीलाई शिक्षा, बाल अपराधी शिक्षा, विद्यालय शान्ति क्षेत्र, निरन्तर शिक्षा, खुला शिक्षा, सिकाइ शिक्षामा समान अवसर र समतामूलक पहुँच, शिक्षा र सामाजिक न्यायका लागि शिक्षामा सकारात्मक विभेद, आर्थिक लगानीको रूपमा शिक्षा, राष्ट्रिय एकताका लागि शिक्षा, अन्तर्राष्ट्रिय समझदारीका लागि शिक्षा। त्यसै गरी प्रश्न नम्बर 2 मा शिक्षाको शास्त्रीय आधार, 2.1 समाज समुदायको धारणा, शिक्षा र समाज बीचको सम्बन्ध, 2.2 समाज विद्यालय समाजको उपप्रणालीको रूपमा, 2.3 सामाजिक प्रक्रिया र शिक्षा। त्यसै गरी सामाजिकीकरण अवधारणा, तरिका, सामाजिकरणको दिग्दर्शनपन, सामाजिकरणका निकायहरू, कक्षा कोठामा सामाजिकरण। त्यसै गरी यसैको उपशीर्षकमा सामाजिक अन्तर्क्रिया, अर्थ, स्वरूप र कक्षा कोठामा सामाजिक अन्तर्क्रिया, सामाजिक परिवर्तन, अर्थ, सिद्धान्त, यसको शिक्षाको सम्बन्ध, सामाजिक गतिशीलता, अर्थ, प्रकार र यसको शिक्षासँगको सम्बन्ध, सामाजिक गतिशीलता र सांस्कृतिक पछौटेपन। त्यसै गरी 3 मा शिक्षाको दार्शनिक आधार, 3.1 अर्थ, क्षेत्र र कार्यहरू, शिक्षाको दर्शनका विभिन्न पक्षको सम्बन्ध, तिनीहरूको प्रभाव र कार्यान्वयन। त्यसै गरी यसैको उपशीर्षकमा आदर्शवाद, प्रकृतिवाद, यथार्थवाद, प्रयोजनवाद, अस्तित्ववाद, पूर्वीय दर्शन र शिक्षा। त्यसै गरी 4 शिक्षण सिकाइ विधि र प्रविधिहरू, 4.1 शिक्षण पद्धतिको अर्थ, परिभाषा र तत्त्वहरू, 4.2 शिक्षण सिकाइ प्रविधिको अर्थ, शिक्षण सिकाइ बीचको अन्तर्सम्बन्ध, शिक्षण सिकाइमा शिक्षक, विषय विज्ञ र निरीक्षकको भूमिका, 4.3 शिक्षण विधि र रणनीतिहरू, शिक्षण विधिहरूको परिचय, परिभाषा, विशेषता, शिक्षण विधिको वर्गीकरण, पाठ्यपुस्तक र सहयोगी सामग्रीसँग शिक्षण विधिको सम्बन्ध। यसैको उपशीर्षकमा शिक्षण रणनीतिहरूको परिचय, परिभाषा, विशेषताहरू, शिक्षणका रणनीतिहरू, विषयवस्तु प्रवाहका लागि रणनीतिहरूको प्रयोग, 4.4 शैक्षणिक योजना, शैक्षणिक योजनाका पाठ योजना, एकाइ योजना, वार्षिक कार्य योजना, कार्य पात्रो, समय तालिका, दैनिक कार्य तालिका। त्यसै गरी 4.5 शैक्षिक सामग्रीको अवधारणा, प्रकार, छनौट र तयारी तथा प्रयोग। 5 शिक्षा मनोविज्ञान, 5.1 शिक्षा मनोविज्ञानको अर्थ, क्षेत्र, आवश्यकता र महत्त्व, 5.2 मानव वृद्धि र विकास, मानव वृद्धि विकासको अवधारणा प्रक्रिया, मानव
विकासका विशेषताहरू, मानव विकास अध्ययन गर्नुको उद्देश्य र महत्त्व, मानव विकासका अध्ययन विधिहरू, मानव वृद्धि विकासका चरण तहहरू र तिनको विशेषताहरू। त्यसैगरी 5.3 यौन परिपक्वता अवस्था परिचय, यस अवस्थामा हुने परिवर्तन, यसका प्रभावहरू, चिन्ताका स्रोतहरू, खतराहरू, दुःखहरू र यसै हटाउने उपायहरू। 5.4 किशोर अवस्था परिचय, विकासात्मक कार्य, शारीरिक परिवर्तन, सामाजिक संवेगात्मक परिवर्तन, रुचिहरू र उनीहरूमा देखा पर्ने मुख्य व्यवहारहरू। 5.5 यौन परिपक्वताको अवस्था, किशोर अवस्थाका विद्यार्थीहरूको विकासको क्रम र यी दुवै अवस्थाको सुरक्षा, विकासमा शिक्षकको अभिभावकको भूमिका। त्यसैगरी 6 मा सिकाइ र यसका सिद्धान्तहरू। 6.1 सिकाइको परिचय, सिकाइको अर्थ, स्वरूप र सिकाइको स्वभाव, सिकाइका शैलीहरू, परिपक्व र सिकाइ, स्व प्रतिबिम्बन र सिकाइ। त्यसै 6.3 सिकाइ र बुद्धिमत्ता, बुद्धिमत्ताका सिद्धान्तहरू, बहुबुद्धिमत्ता, संवेगमा आधारित बुद्धिमत्ता। त्यसैगरी 6.3 विभिन्न सिकाइका सिद्धान्तको संयन्त्र, विशेषता र शैक्षिक प्रयोजन, शास्त्रीय सम्बन्धन, कार्यपूरक सम्बन्धन, प्रयत्न र भूल सिकाइ, अन्तर्दृष्टि सिकाइ सिद्धान्त तथा समस्या समाधान र सृजनात्मक सिकाइका आधारहरू। त्यसैगरी यसैको उपशीर्षकमा जीन पियाजे र लेव भिगोस्कीका सिकाइ सिद्धान्तहरू, ज्ञानेका तहगत सिद्धान्तहरू, बान्दुराको सामाजिक सिकाइ सिद्धान्त। त्यसैगरी 6.4 सिकाइका प्रभाव पार्ने तत्त्वहरू, प्रारम्भिक व्यवहार, परिचय, प्रकार र सिकाइका भूमिका, सिकाइको स्थानान्तरण, अवधारणा, प्रकार, सिद्धान्तहरू र प्रभाव पार्ने तत्त्वहरू, स्मरण र विस्मरण, स्मरणको अवधारणा, प्रकार, मापन प्रक्रिया, स्मृति क्षमता सुधारका विधिहरू, स्मरण विस्मरणको अवधारणा र कारणहरू, उत्प्रेरणा, परिचय, प्रकार र सिकाइमा प्रयोग गर्ने उत्प्रेरकहरू, अभ्यास, अवधारणा, प्रकार र उपयोग, पुनर्बल, अवधारणा, प्रकार र उपयोग। त्यसैगरी 7 मा पाठ्यक्रमको परिचय र पाठ्यक्रम विकास। 7.1 पाठ्यक्रम अवधारणा, आवश्यक तत्त्व, आवश्यकता तथा पाठ्यक्रमीय लक्ष्यका स्रोतहरू। 7.2 पाठ्यक्रमका ढाँचाहरू, ढाँचा, विषय केन्द्रित, क्रियाकलाप केन्द्रित, समस्या केन्द्रित र मुख्य पाठ्यक्रम। त्यसैगरी यसैको उपशीर्षकमा सुसुप्त पाठ्यक्रम, पाठ्यक्रम विकासका नमुनाहरू, तार्किक, चक्रीय, गतिशील। त्यसैगरी 7.3 पाठ्यक्रम निर्माण प्रक्रिया, आवश्यकताको पहिचान, लक्ष्य, ध्येय र उद्देश्य निर्धारित, विषयवस्तु र सिकाइ अनुभवको छनौट र सङ्गठन तथा मूल्याङ्कन। त्यसैगरी 7.4 पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने तत्त्वहरू, विद्यार्थी, समकालीन समाज तथा संस्कृति, सामाजिक परिवर्तन, विषयवस्तु, यसको क्षेत्रमा भएका विकासहरू, दर्शन र मनोविज्ञान। 7.5 पाठ्यक्रम सङ्गठन र विकासका आधुनिक प्रवृत्तिहरू। त्यसैगरी 8 मूल्याङ्कनको परिचय र प्रयोजन। 8.1 मापन र मूल्याङ्कन। 8.2 मापन, साधन, मूल्याङ्कनका प्रकार, मूल्याङ्कनमा साधनमा हुनुपर्ने विशेषताहरू, विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, दक्षता, व्यापकता र व्यावहारिकता। त्यसैगरी 8.3 परीक्षणको अर्थ र प्रकार, मानक र मापदण्डमा आधारित, विषयगत र वस्तुगत, प्रामाणिक र गैर प्रामाणिक, शिक्षक निर्मित। त्यसैगरी 8.4 परीक्षण, विकास प्रक्रिया, उद्देश्य निर्धारण, विषयवस्तुको छनौट, विशिष्टीकरण, तालिकाको विकास, प्रश्नहरूको लेखन, प्रश्नहरूको विश्लेषण र सम्पादन, विश्वसनीयता र वैधता निर्धारण, अन्तिम प्रश्नपत्रको निर्माण, सांस्कृतिक आधारमा परीक्षणको समायोजन, परीक्षा सञ्चालन, परीक्षण र नतिजा विश्लेषण। 8.5 सामान्य सांख्यिकीय विश्लेषण, तथ्याङ्क सङ्कलन, विश्लेषण र प्रस्तुतीकरण, केन्द्रीय प्रवृत्ति मापन, मध्यमान, मध्यिका, रीत, तथ्याङ्कको तुलनात्मक स्थितिको गणना, प्रतिशताङ्क र प्रमाणिक प्राप्ताङ्क। त्यसैगरी विचरणशीलताको मापन, तथ्याङ्कको विस्तार र स्तरीय भिन्नता। त्यसैगरी 9 मा नेपालमा शिक्षा विकासको इतिहास, शैक्षिक इतिहास र महत्त्वपूर्ण शैक्षिक घटनाहरू, विभिन्न शिक्षा आयोग तथा शिक्षा समितिका प्रतिवेदन, गठन, उद्देश्य, विद्यालय शिक्षा, पाठ्यक्रम, शिक्षक र विद्यार्थी मूल्याङ्कन। 9.3 शिक्षाको क्षेत्रमा गरिएका अन्तर्राष्ट्रिय प्रयासहरू। त्यसैगरी 9.4 नेपाल सरकारको चालु आवधिक योजना तथा प्रदेश नम्बर 1 को प्रदेश योजनामा शिक्षा। त्यसैगरी नेपालको संविधान रहेको छ 10 मा।
त्यसैगरी द्वितीय पत्र सेवा सम्बन्धी विषय खण्ड कबाट 30 अङ्कको 1 शैक्षिक व्यवस्थापन र विद्यालयको व्यवस्थापन सैद्धान्तिक अवधारणा र कानुनी आधारहरू 1.1 व्यवस्थापनको अवधारणा शिक्षामा यसको प्रयोग 1.2 शैक्षिक व्यवस्थापनको अवधारणा महत्त्व र क्षेत्र 1.3 प्रशासनिक व्यवस्थापन र शैक्षिक व्यवस्थापन विद्यालयसँग सम्बन्धित पक्षहरू तथा कार्यको व्यवस्थापन समय तनाव सङ्कट मानव संसाधन र बजेट विद्यालय बजेट। त्यसैगरी 1.4 विद्यालय कक्षा कोठा र शिक्षामा विविधताको व्यवस्थापन 1.5 शिक्षण सिकाइको प्राविधिक पक्षको व्यवस्थापन रणनीतिक व्यवस्थापन तथा दैनिक कार्य सञ्चालन व्यवस्थापन 1.6 विकासमा शिक्षाको संरचनागत व्यवस्था साक्षरता र निरन्तर शिक्षा प्रारम्भिक बाल विकास र शिक्षा विद्यालय शिक्षा प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम तथा उच्च शिक्षा। त्यसैगरी 1.7 सामुदायिक तथा संस्थागत विद्यालय स्थापनाका आधारहरू तथा व्यवस्थापन र यिनीहरूको व्यवस्थापनमा सङ्घ प्रदेश र स्थानीय तहको भूमिका। त्यसैगरी 1.8 मा विद्यालय स्थापनाको सम्बन्धमा विभिन्न तहको भूमिका सङ्घ प्रदेश र स्थानीय तहको नीति निर्माण र स्तर निर्धारण स्रोत परिचालन अनुमति र दैनिक कार्य सञ्चालनको व्यवस्थापनमा भूमिका। त्यसैगरी 2 पाठ्यक्रम व पाठ्य सामग्रीको व्यवस्थापन सैद्धान्तिक अवधारणा र कानुनी आधारहरू 2.1 विद्यालय पाठ्यक्रम विकासका आधारहरू विद्यार्थीका आवश्यकता सामाजिक आवश्यकता सिकाइ पद्धतिको विकास प्रविधिको विकास र प्रविधिमा सम्म पहुँच 2.2 नेपालमा विद्यालय पाठ्यक्रम राष्ट्रिय तहगत उद्देश्य तहगत रूपमा रहेको विषयगत पाठ्यभार तहगत रूपमा रहेको विषयगत वा ज्ञान र सिपको आधारमा दिएको भार। त्यसैगरी 2.3 नेपालमा पाठ्यक्रम व पाठ्य सामग्री विकासमा विभिन्न तह र निकायको भूमिका। त्यसैगरी 2.4 पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अवधारणा उद्देश्य र आवश्यकता र प्रयोग। त्यसैगरी 3 मा विद्यालय व्यवस्थापन र विद्यार्थी सिकाइ सैद्धान्तिक अवधारणा र कानुनी अवधारणा 3.1 विद्यार्थी भर्ना र समूह विभाजनका आधारहरू 3.2 विद्यार्थी सिकाइका लागि प्रभावकारी कक्षा कोठा व्यवस्थापन अवधारणा महत्त्व उद्देश्यसँग सम्बन्ध र कार्यक्षेत्र 3.3 व्यवस्थापनको वार्षिक कार्ययोजना निर्माण र प्रयोग 3.4 मनोवैज्ञानिक वातावरणको व्यवस्थापन 3.5 शिक्षण सिकाइको व्यवस्थापन र सिकाइमा सूचना प्रविधिको प्रयोग 3.6 आकलन अभिलेख र प्रतिवेदनको व्यवस्थापन। त्यसैगरी 3.7 विद्यार्थीको नेतृत्व विकासको विद्यालयको भूमिका विद्यालयमा प्रजातान्त्रिक अभ्यासको अवसर नेतृत्व लिने अवसर बहुप्रतिभाको खोजी चिनारी र विकासको अवसर 3.8 विद्यालय स्तरीय तथ्याङ्क व्यवस्थापनका लागि शैक्षिक सूचना व्यवस्थापन प्रणाली परिचय महत्त्व र प्रयोग। त्यसैगरी खण्ड ख 20 अङ्कको 4 निरीक्षण तथा सुपरिवेक्षण अवधारणा 4.1 अर्थ परिभाषा उद्देश्य र सिद्धान्तहरू 4.2 महत्त्व र कार्यहरू 4.3 प्रकार र तिनीहरूको चक्र 4.4 नवीनतम चिन्तन र अभ्यासहरू। त्यसैगरी 5 मा विद्यालय निरीक्षणको प्रक्रिया र निरीक्षकको कार्य तथा गुणहरू 5.1 विद्यालय निरीक्षणको योजना कक्षा अवलोकन र निर्देशन 5.2 निरीक्षणका प्रविधिहरू सञ्चार र छलफलका तरिकाहरू 5.3 निरीक्षण कार्य मानवीय आन्तरिक क्षमता प्रस्फुटनका रूपमा 5.4 निरीक्षकको व्यक्तिगत र पेशागत सामाजिक मनोवैज्ञानिक गुणहरू 5.5 निरीक्षण कार्य नेतृत्व प्रदान निरीक्षण कार्य निर्माण कार्यशाला र सम्मेलनको आयोजना र कार्यान्वयन। त्यसैगरी 5.6 कक्षा अवलोकनको रणनीति अवलोकन फारम साधन र प्रविधिको निर्माण र प्रयोग 5.7 कक्षा कोठाभित्रको अन्तर्क्रियाको अवधारणा फाइदा र सही प्रयोग 5.8 शिक्षण सिकाइका योजनाहरू 5.9 अनौपचारिक तथा शिक्षण शिक्षाका कक्षाहरूको निरीक्षण। त्यसैगरी खण्ड ग पूर्णाङ्क 30 को हुन्छ नेपालमा शैक्षिक निरीक्षण तथा सुपरिवेक्षण 6.1 नेपालमा शैक्षिक निरीक्षण तथा सुपरिवेक्षणको इतिहास 6.2 2007 साल पहिलेको निरीक्षण तथा सुपरिवेक्षण प्रणाली 6.3 2007 सालपछि विकसित भएको निरीक्षण तथा सुपरिवेक्षण प्रविधि 6.4 2028 सालपछि विकसित निरीक्षण तथा सुपरिवेक्षण प्रविधि 6.5 नेपालमा निरीक्षण तथा सुपरिवेक्षणको व्यावहारिक नमुना सेती परियोजना प्राथमिक शिक्षा परियोजना आधारभूत तथा प्राथमिक शिक्षा परियोजना 6.6 नेपालमा निरीक्षण तथा सुपरिवेक्षणको चुनौती तथा समाधानका उपायहरू
7मा नेपालमा शिक्षाको विकास निरीक्षण तथा सुपरिवेक्षणका सम्बन्धमा भएका प्रयासहरू र कानुनी व्यवस्था। 7.1 आडा कालमा भएका प्रयासहरू। 7.2 आडा शासनपछि विकसित शैक्षिक अवस्थाहरू। त्यसैगरी 7.3 विभिन्न आयोग तथा योजनाहरूको विद्यालय शिक्षा पाठ्यक्रम शिक्षक र विद्यार्थी मूल्याङ्कन सम्बन्धी सुझावहरू। यसैको उपशीर्षकमा नेपाल राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011, राष्ट्रिय शिक्षा पद्धति योजना 2028, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। 7.4 चालु आवधिक योजना प्रदेश नम्बर 1 को योजनामा शिक्षा। 7.5 सङ्घीय तथा प्रदेश संरचनामा शिक्षा सम्बन्धी कानुनहरू, शिक्षा ऐन तथा शिक्षा नियमावली, शिक्षा सेवा नियमावली र प्रदेश नम्बर 1 को शिक्षा ऐन तथा शिक्षा नियमावली। 7.6 स्थानीय सरकार सञ्चालन ऐन 2074 र शिक्षा सम्बन्धी व्यवस्था। त्यसैगरी 8मा शैक्षिक निरीक्षण तथा सुपरिवेक्षणमा शिक्षाका निकायहरूको भूमिका। 8.1 सङ्घीय सरकारका शिक्षा सम्बन्धी निकायहरू। त्यसैगरी प्रदेश सम्बन्धी शिक्षा सम्बन्धी निकायहरू। त्यसैगरी 8.3मा शिक्षासँग सम्बन्धित स्वशासित संस्थाहरू। त्यसैगरी 8.4मा स्थानीय तहमा भएको प्रावधान। त्यसैगरी 8.5मा विद्यालय स्तर प्रावधान रहेको छ। त्यसैगरी खण्ड घबाट 20 अङ्कको। 9मा शैक्षिक योजना। 9.1 शैक्षिक योजनाको अवधारणा, अर्थ, उद्देश्य। शैक्षिक योजनामा ध्यान दिनुपर्ने पक्षहरू। आर्थिक, सामाजिक, राजनैतिक योजना निर्माणमा वैकल्पिक पहुँच, देश विकास तथा शैक्षिक सुधारको लागि शिक्षा योजना। त्यसैगरी 9.2 शैक्षिक योजना निर्माणका प्रक्रियाहरू, आवश्यकताको पहिचान, उद्देश्य निर्माण, नीति निर्माण, प्राथमिकता निर्धारण, सम्भाव्यता अध्ययन र शिक्षा योजनाको निर्माण। त्यसैगरी 9.3 सहस्राब्दी विकास लक्ष्य र नेपाल शिक्षा योजना। 9.4 चालु आवधिक योजना प्रदेश नम्बर 1 को योजनामा शिक्षा। 9.3 शिक्षा योजना निर्माण, कार्यान्वयन र मूल्याङ्कन र सुधार। त्यसैगरी 10मा अनुगमन तथा मूल्याङ्कन। 10.1 अनुगमन तथा मूल्याङ्कनको अवधारणा, अर्थ, उद्देश्य र प्रयोग। 10.2 अनुगमन तथा मूल्याङ्कनको ऐतिहासिक विकासक्रम। 10.3 शैक्षिक सूचकहरूको निर्णय प्रक्रियामा प्रयोग। 10.4 विद्यालयका कार्यहरूको अनुगमन तथा मूल्याङ्कन। 10.5 योजना तथा परियोजनाहरूको अनुगमन तथा मूल्याङ्कन। 10.6 अनुगमन तथा मूल्याङ्कन प्रतिवेदन तयारी। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्स लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक, एक सब्स्क्राइब आगामी दिनहरूमा यस्तै नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।